मेरो के खान्छ रे चटपटी अमिलो अनि पिरो पिरो अनि टक्क भने गिलो पर्दैन पिरो पिरो खानु पर्दैन कि होइन लिएर आउनु त्यसो नभन्नु हो खानु मलाई तपाईँले चाहिँ किनिदिनु भने तपाईँले चाहिँ किनिदिनु भने होइन हिजो पो भने त अनि आज पनि भन्ने त्यो बिहान बिहान पो भने त अनि अहिले त अहिले पनि पैसा के म आफै लिएर आउँछु पैसा हुनु परेन 50 मात्र अस्ति भने नखाए नि हुन्छ बरु ल ठिकै छ त जिग्ला खै यही पानी चाहिँ त्यही त हो पैसा अनि तेल नि लिएर आउने ल्याउनु त